नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन युट्युब च्यानल। पूर्व राजा ज्ञानेन्द्र शाहले अतिक्रमित भूमि समेटिएको नेपालको नक्सा स्वीकृत गर्ने मन्त्री परिषदको निर्णयको स्वागत गर्नुभएको छ। उहाँले मङ्गलबार बिहान ट्विट गर्दै मातृभूमिको सम्पूर्ण भूभाग सहितको नक्सा विश्व सामु प्रस्तुत गर्नु सराहनीय कार्य भएको बताउनु भएको छ। आफ्नो मातृभूमिको सम्पूर्ण भूभाग सहितको नक्सा विश्व सामु प्रस्तुत गर्नु सराहनीय कार्य हो, उहाँले भन्नुभएको छ। ट्विट गर्दै उहाँले लेख्नु भएको छ, आफ्नो मातृभूमिको सम्पूर्ण भूभाग सहितको नक्सा विश्व सामु प्रस्तुत गर्नु सराहनीय कार्य हो। नक्सामा समावेश भूभागमा आफ्नो आधिपत्य स्थापित गर्न सीमाका समस्याहरू द्विपक्षीय वा त्रिपक्षीय वार्ताबाट नै हल गर्नु सरकारको दायित्व हो। यसमा कसैद्वारा बाधा आए अन्तर्राष्ट्रिय स्तरमा जानुपर्दछ। भारतले केही दिन अघि नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जोड्ने सडकको उद्घाटन गरेको थियो। भारतको उक्त कदमको नेपालमा तीव्र विरोध भएको थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले महाकाली वारीको नेपाली भूमि लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्र समेटेर नेपालको नक्सा जारी गर्ने निर्णय गरेको हो। भूमि फिर्ताको प्रयास थाल्नु अघि आफ्नो देशको नक्सा सच्याउने सरकारले निर्णय लिएको छ। देशभर यो निर्णयको स्वागत र हर्ष बढाई भइरहेको छ। अलोकप्रियताको रूपमा जलिरहेको सरकारले यो कदमले छेडिक मलमपट्टिको काम समेत गरेको छ। नेपाल सरकारको कदमलाई लिएर भारत सरकारको भने कुनै प्रतिक्रिया आएको छैन। ऊ केही थाहा नपाए जसरी बसिरहेको छ। यद्यपि त्यहाँका सेना प्रमुखले नेपाल अरू कसैको इसारामा चलिरहेको भनेर चीनतर्फ सङ्केत गरेका थिए। भारतका मिडियाले पनि नेपाल चीनको पकडमा पुगेको भनेर निकै चिन्ता गर्न थालेका छन्। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।